दुलाल घाट में दुर्गा पसाई को स्कटिंग का लगी स्थानीय स्वतस्फूर्त रूप में मोटरसाइकिल में राष्ट्रीय झंडा सहित उपस्थित भइराखेका छन्। युवा निकै उत्साहित मुद्रा में देखना सकिन्छ। दोलखा सदरमुकाम में अटो को स्कटिंग में अभियन्ता दुर्गा प्रसाईलाई स्वागत गरिरहेछ। दुर्गा प्रसाई को इंट्री निकै नै रोचक देखिन्छ। दोलखा में पहिलो पटक दुर्गा प्रसाईलाई निकै भव्यतापूर्वक स्वागत गरिरहेछ। अगाडिपट्टि दर्जनौं अटोले दुर्गा प्रसाईलाई स्कटिंग गरेको छ। राष्ट्रिय झंडा सहित दुर्गा प्रसाई 201 नंबर को बुलेट प्रूफ गाड़ी में हिमेश्वर को दर्शन का लागि आइपुग्नु भएको छ। प्रहरी निकै ठूलो मात्रा में तैनात रहेको छ दुर्गा प्रसाईलाई स्वागत गर्नका लागि। काभ्रेको दुलाल घाट बजार में दुर्गा प्रसाई को शानदार इंट्री भएको छ। मानिसहरू घर घरबाट हात हल्लाएर दुर्गा प्रसाईलाई स्वागत अभिवादन गरिरहेका छन्। दोलखाको सदरमुकाममा दुर्गा प्रसाईको स्कटिंग सहितको सवारी आइपुगेको छ। दुर्गा प्रसाई आउने भनिसके पछाडि यहाँ निकै बाक्लो मात्रामा सुरक्षाकर्मी परिचालन गरिएको छ भने उहाँका आफ्नै बडीगार्डहरू पनि परिचालन गरिएको छ। नमस्कार है। खास चेलीबेटीहरूलाई माइती आइपुग्यो है, नआतिनुहोस् है। अब सबै ढाँटे नमस्कार है सबैजनालाई। सबैलाई ढाँटेर नाङ्गो बनाइहालेछ नि होइन। यो वातावरण नै बनाइदिएको नेताहरूले हो नि त। नेताहरूले राम्रो काम गरिदिएको थियो भने आज मैले चरीको टाउनै पर्दैन थियो होला। म अरू कामको लागि आउँथेँ होइन। यो गरिदिएकै नेताहरूले हो। त्यस्तै गर्दाखेरि अब उहाँहरूले राम्रो काम नगरेकोले गर्दाखेरि तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीको जिल्ला अध्यक्ष ल दर्शकवृन्द, दुर्गा प्रसाईको स्वागतका लागि यति बेला यो अरणीको राजमार्गमा स्वतस्फूर्त रूपमा युवाहरू, यहाँका स्थानीय युवाहरूको उपस्थिति हामी देख्न सक्छौँ। यतापट्टिबाट दुर्गा प्रसाईको स्कटिङको गाडी आइराखेको छ। दुर्गा प्रसाई यति बेला यहाँ आइपुग्नु भएको छ। देख्न सक्नुहुन्छ राजा महाराजा पनि स्टाइलमा इमर्जेन्सी साइरन सहित कमान्डो बडीगार्ड लिएर दुर्गा प्रसाई पहिलोपटक यता दोलखा जाँदै हुनुहुन्छ। दोलखा भिनेश्वरको शिलामा पसिना आइसके पछाडि क्षमा पूजाका लागि दुर्गा प्रसाई जान लाग्नु भएको हो, दोलखा जान लाग्नु भएको हो। देख्न सक्नुहुन्छ कालो झोला के छ, दुर्गा प्रसाईको बडीगार्डले बोक्ने कालो झोलामा के छ, आम नागरिकको चासोको विषय छ। उहाँको सुरक्षार्थ प्रयोग भएको हतियार झोलामा रहेको अनुमान गर्न सकिन्छ। कमान्डो तालिम प्राप्त बडीगार्डहरूले दुर्गा प्रसाईलाई सुरक्षा दिएका छन्। काभ्रेको दलाल घाट नजिकै स्थानीयहरूले
दुर्गा प्रसाईलाई स्वागत गर्नका लागि एकदम तयार भएर बसेको अवस्था हामी देख्न सक्छौँ। दुर्गा प्रसाई जहाँ जान्छन् त्यहीँ स्वतस्फूर्त त्यहाँका स्थानीय नागरिकहरूको उपस्थिति हुने गर्दछ। झन्डा हाल्नका लागि बाँसको डन्डा आइसकेको छ। हेर्नुहोस् यो राजमार्ग नै अवरुद्ध हुने गरी यहाँका स्थानीयहरूले दुर्गा प्रसाईको स्वागत र सम्मानका लागि राष्ट्रिय झन्डा सहित मोटरसाइकल ऱ्याली गरेर दुर्गा प्रसाईलाई यहाँबाट सुकुटे बिचसम्म लैजाने, सुकुटेबाट माथि दोलखाको अर्को टोलीले स्कटिङ गर्ने जानकारी हामीलाई कार्यक्रम आयोजकले दिएको छ। तपाईँ देख्न सक्नुहुन्छ दुर्गा प्रसाई जहाँ जान्छन् त्यही माहौल देख्न सकिन्छ। कहाँ हिँड्नुभयो? सुकुटे दुर्गा प्रसाईलाई स्वागत गर्न आउनुभएको। तपाईँको स्वास्थ्यमा चाहिँ के भयो? बैशाखी टेक्नु भएको छ? यो मेरो यो लडेर यसो नसा काटेको छ। लडेर नसै काटेको छ है? अनि तपाईँ अशक्त हुँदा हुँदै पनि आउनु भएको छ किन? उहाँलाई सपोर्ट के मन पर्यो दुर्गा प्रसाईको तपाईँलाई? उहाँको सहर छ मन पर्यो हजुर मलाई हो। हजुर अरू नेताभन्दा दुर्गा प्रसाई नै ठिक? हजुर एकदम। किन, के कारण हो भनिदिनुहोस् न। कारण अब उहाँले अब राम्रो राम्रो अब उता विदेशबाट दाण्डीदेखि सहसहयोगदेखि यताउ सब गर्नुपर्छ हजुर। भनेपछि जनताले खोजेको नेता दुर्गा प्रसाई जस्तै मान्छे हो? हजुर एकदम। अरू नेताको काम छैन दिन्छ कि? काम छैन अरू हजुर काम छैन। ल हेर्नुहोस् तपाईँ देख्न सक्नुहुन्छ दुलाल घाटका युवाहरू स्वतस्फूर्त रूपमा यसरी दुर्गा प्रसाईको स्वागत सम्मानका लागि उत्रिसकेका छन् सडकमा। हात हातमा राष्ट्रिय झन्डा र मोटरसाइकलमा स्कटिङ गरेर दुर्गा प्रसाईलाई अब सुकुटेसम्म लगिँदैछ। सुकुटेभन्दा माथिबाट अर्को टोलीले दोलखासम्म लैजाँदैछ। दुर्गा प्रसाई पहिलोपटक दोलखा भीमसेनमा बलि चढाउनका लागि क्षमा पूजा गर्नका लागि प्रस्थान गर्दै हुनुहुन्छ। विगतमा हामीले सुनेका थियौँ, देखेका थियौँ दोलखा भीमेश्वर मन्दिरमा भीमेश्वरको शिलामा पसिना आयो भने राजाले क्षमा पूजा गर्ने चलन थियो। तर यसपटक राजाको सट्टा दुर्गा प्रसाई आफै दोलखा भीमसेनको मन्दिरमा क्षमा पूजाका लागि जाँदै हुनुहुन्छ। तिनवटा बोका यो गाडीमा देख्न सकिन्छ। बोकासहित उहाँ क्षमा पूजाका लागि जाँदै हुनुहुन्छ। जहाँ दुर्गा प्रसाई पुग्छन् त्यहीँ भिडभाड सुरु हुन्छ। त्यहीँ मानिसहरू स्वतस्फूर्त रूपमा स्वागतका लागि आउँछन्। एउटा रोचक दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। दोलखा सदरमुकाममा दुर्गा प्रसाई आइपुग्दा यति बेला अटोहरूमा राष्ट्रिय झन्डा राखेर अटोले स्कटिङ गरिँदैछ दुर्गा प्रसाईलाई। मौसमले पनि साथ दिएको छ, पानी निरन्तर परिरहेको छ। यो झरीको समय दुर्गा प्रसाई यसरी दल बलसहित दोलखाको सदरमुकाम चरीकोट प्रवेश गरेका छन्। सिन्धुपाल्चोकको बलेफी बजारमा दुर्गा प्रसाईको स्कटिङ आइपुगेको छ। दर्शकवृन्द
कोदारी राजमार्गमा दुर्गा प्रसाईको स्कर्टिङ सहितको उनको सवारी हामी देखाइरहेका छौँ। यहाँका स्थानीय युवाहरूले स्कर्टिङ सहित दुर्गा प्रसाईलाई स्वागत गरिरहेका छन्। दुर्गा प्रसाई आफ्नै स्टाइलमा 201 नम्बरको बुलेट प्रुफ गाडीमा यति बेला दोलखा भीमसेन दर्शनका लागि जाँदैछन्। 201 नम्बरको बुलेट प्रुफ गाडीबाट स्थानीयलाई राष्ट्रिय झन्डा एक हातमा अर्को हात हल्लाउँदै स्थानीयलाई अभिवादन गर्दैछन् दुर्गा प्रसाई। स्थानीयहरू हात मिलाउन शुभकामना बधाई दिनका लागि गाडी भएकै ठाउँसम्म दौडिरहेका छन्। हेर्नुहोस्, दुर्गा प्रसाई कोही होइनन्, एउटा सामान्य नागरिक हुन्, तर उनी यसरी हिँड्छन्, राजा महाराजाको स्टाइलमा हिँड्छन्। उनको आफ्नै स्टाइल छ दुर्गा प्रसाईको। अहिले आउँदै हो हजुर। दुर्गा प्रसाईको शानदार इन्ट्री भएको छ। तपाईँ देख्न सक्नुहुन्छ मानिसहरू घर घरबाट हात हल्लाएर दुर्गा प्रसाईलाई स्वागत अभिवादन गरिरहेका छन्। हेर्नका लागि यहाँका स्थानीयहरू बाहिर उभिएर यसरी हात हल्लाएर स्वागत अभिवादन गर्दै हुनुहुन्छ। दोलखा बजारको यो दृश्य Thank you.
माथिको त्यो त्यो बलियो हुँदैन त्यो अँ भित्रपट्टि सामान भित्र होइन नि भित्र हो त्यहाँ ह्यान्डल छ नि त्यो ह्यान्डलमा सामान काभ्रेको दुलालघाट प्रवेश गर्दैछन् अभियन्ता दुर्गा प्रसाई यति बेला दोलखा यात्रामा हिँडेका दुर्गा प्रसाईलाई गन्तव्यमा जान हिँडेका यात्रुहरूले समेत हात हल्लाएर गाडीको झ्याल झ्यालबाट स्वागत गरिरहेको दृश्य हामी तपाईँलाई देखाउन सक्छौँ दर्शकवृन्द दुर्गा प्रसाईको आफ्नै स्टाइल छ आफ्नै स्टाइलमा दौडन्छन् दुर्गा प्रसाई हेर्नुहोस् दर्शकहरु यति बेला